होइन बुढी कति मोबाइल चलाएको बिहान बिहान उठेर भन्छु कि तिमीले त मोबाइल काट्दैन के बोलाइ भएर फोन गर्ने भन्छु हिजो पनि रातिसम्म फोन आम्दै थियो नेपालमा गरेको आमालाई दिदीहरूलाई सबैलाई दिदीबहिनीलाई सबैले गरेको कसैले त आमाहरूको त एकै बाली यहाँ लाग्थ्यो त जहिले पनि फोन उठ्दैन सपना नराम्रो नराम्रो देखिन्छ अरू भन्दा मन डराउने के देखेको छ के देख्ने हो र कसैले उठाउनाले फोन धेरै विदेशमा भइसकेपछि कस्तो हुन्छ फोन नउठ्दाखेरि आफै भन्नु न त्यो त थाहा भयो कि मलाई त्यो फोन लाएन भन्दै 24 घन्टा फोन हानेर पनि त भएन नि बच्चाहरूले फोन बाबुआमाले फोन खेलाइराखेपछि बच्चाले के हुन्छ ए फोन त खेल्ने जाँदैछ भन्ने हुन्छ जस्तो हामीले आजकल के गर्छौँ फोन आए मात्रै उठाउने नभए फोन एकतिर हुन्छ हामी एकतिर हुन्छौँ कतिजनाको हाम्रो फोन मिस भएको हुन्छ अनि हामी मान्छे हेरेर इम्पोर्टेन्ट छ कि छैन त्यसरी हामीले कल ब्याक गर्छौँ होइन त्यो गर्नुपर्छ नि त बच्चाहरू भएको ठाउँमा तिमीले अब जति बेला पनि हो फोन लाएन आमालाई फोन लाएन बालाई फोन लाएन दिदीलाई फोन लाएन भन्न थाल्यो भने त बच्चाहरू के हुन्छन् भोलि साह्रै गर्नुहुन्छ त्यति बढी त त्यस्तो त गर्दैन है त्यही पनि सपना नराम्रो देख्दाखेरि त्यो त हो कि त्यही पनि अलिकति मैले भनेको कुरा त तिमीले बुझिहाल्छौ नि त तिमी अब यत्रो समझदार छौ होइन मैले भन्छु नि त हजारौँको श्रीमती भन्दा मेरो श्रीमती तिमी धेरै फरक छौ भने म त्यसै भन्दिनँ नि त तिमीलाई अनि अब कहिले कहिले ढोगिनौ भन्छु कहिले के भन्छु त्यो किन भन्दा तिमी संस्कारबाट विचलित नभौ मलाई तिमीले दिनभरि ढोगे पनि हुने त केही होइन नि त संस्कार नछोडौँ आफ्नो धर्म संस्कृति नछोडौँ